नमस्कार सम्पूर्णमा। विगत लामो समयदेखि नेपालका लागि नेपालीले समाजमा भइरहेको, देशमा व्याप्त भइरहेको भ्रष्टाचार, व्यथिति, विसङ्गति र राजनीतिक अशुद्धता र धार्मिक रूपमा राष्ट्रमा भइरहेका जति पनि विशृङ्खलताहरू छन् त्यसका विरुद्धमा हामीले आवाज उठाउँदै आयौँ। सडकका माध्यमबाट, आफ्ना आवाजका माध्यमबाट, तपाईहरू जस्तो पत्रिकाका माध्यमहरूबाट र पत्रकारहरूका विभिन्न च्यानलहरूका माध्यमहरूबाट र विभिन्न टेलिभिजनहरू मार्फतबाट देशमा भइरहेका विसङ्गतिहरूका विरुद्धमा र देशमा भइरहेका भ्रष्टाचारहरूका विरुद्धमा सधैँ एक कदम अगाडि रहेर हामीले आवाज उठाउँदै आयौँ। यसरी आवाज उठाउँदै आउँदै गर्दा हाम्रा बीचहरूमा पनि कतिपय कुराहरू आरोह र अवरोहहरू आइ नै रहे र हामीले निरन्तर रूपमा हाम्रा आवाजहरूलाई अगाडि राख्ने काम गर्यौँ नै र त्यसमा हामी कहिले पनि पछाडि रहेनौँ। यहाँहरूले पनि यो कुराहरूलाई मूल्याङ्कन गर्नु नै भएको छ भन्ने हामीले ठानेका छौँ। आजको पत्रकार सम्मेलन अबको बाटो के र नेपालका लागि नेपालीले जुन रूपमा हिजो कार्यक्रमहरू गर्दै आएका थियौँ, अब हामीले कस्तो ढङ्गबाट कार्यक्रम गर्ने र कसरी हामी राजनीतिक रूपमा अगाडि बढ्ने, भ्रष्टाचारलाई कसरी सम्बोधन गर्ने र भोलि मुलुकलाई कहाँसम्म पुर्याउने र कस्तो गतिमा लाने भन्ने विषयमा हामीले व्यापक रूपमा छलफल गर्दै अबका आगामी दिनहरू हाम्रो कसरी तय गर्छौँ भन्ने विषयहरूमा हामी घनीभूत रूपमा, आन्तरिक रूपमा छलफलमै थियौँ। केही साथीहरूबाट कहाँ हामी हरायौँ कि केही समय हामी सडकमा नदेखिँदै गर्दाखेरि कतै हामीले हाम्रा मुद्दाहरूलाई छोडेका पो हौँ कि भन्ने खालका हामीप्रति शङ्काको दृष्टिकोणबाट हेर्ने कामहरू पनि भयो। तर हामी निरन्तर रूपमा, आन्तरिक रूपमा छलफलमै थियौँ र यो छलफल हाम्रो निरन्तर रूपमा जारी नै थियो र त्यो छलफल भनेको मुलुकका समस्याहरूकै बिचमा, समस्याहरूकै लागि थियो र कसरी त्यो समस्याहरूलाई समाधान गर्ने, समस्या देखाएर मात्र हुँदैन, त्यसको समाधानका उपायहरू पनि निकाल्नु पर्दछ भन्ने कुरामै हामी आन्तरिक रूपमा, घनीभूत रूपमा छलफल गरि नै रहेका थियौँ। विभिन्न चरणमा हामीले विभिन्न महानुभावहरूसँग, विशिष्ट व्यक्तिहरूसँग छलफलका चरणबद्ध रूपमा छलफल गऱ्यौँ र त्यो छलफल पश्चात हामी एउटा निष्कर्षमा पुगेका छौँ र त्यो निष्कर्ष अब हामी छिट्टै नै एउटा राजनीतिक रूपमा देशलाई कहाँसम्म पुर्याउने, कसरी लाने, धार्मिक रूपमा हामीले त्यो देशलाई हिजोका दिनमा कसरी विशृङ्खलतातिर लिएर गयो र अबको बाटो के हो, सामाजिक रूपमा र सामाजिक न्यायका रूपमा अब हामीले कस्तो किसिमको मुलुकमा शासन पद्धति सुहाउँछ भन्ने विषयमा अब हामीले अगाडि बढ्नुपर्ने कुरा छर्लङ्ग भइसकेको छ। त्यसकारणले अब यी यावत विषयहरूलाई हामीले कसरी अगाडि बढाउँछौँ भन्ने कुराहरूलाई छलफल गर्नका लागि हामीले निकट केही हप्तामै राष्ट्रव्यापी रूपमा एउटा भेलाको आयोजना गर्न लागेका छौँ र त्यो भेलाको आयोजना किन हो, केका लागि हो भन्ने कुराहरूमा हाम्रा वरिष्ठ अधिवक्ताज्यूहरू, नेपालका लागि नेपालीका संयोजक, वरिष्ठ अभियन्ता साथीहरूले यसलाई अगाडि प्रष्ट पार्नुहुनेछ र मन्तव्यको क्रमलाई म जोड्न चाहन्छु र मन्तव्यको क्रमलाई म पहिलो मन्तव्यमा का रूपमा म वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीलाई आफ्ना विचारहरू राखिदिनु हुनका लागि म अनुरोध गर्दछु। धन्यवाद सागरजी। उपस्थित सम्पूर्ण मिडियाका साथीहरूलाई धेरै धेरै धन्यवाद। संवाद चौतारीलाई पनि धेरै धेरै धन्यवाद। मूलतः सागरजीले आजको हाम्रो यो प्रेस मिट किन हो भन्ने बारेमा यहाँहरूलाई अवगत नै गराउनु भएको छ। आजको प्रेस मिटका दुईटा मुख्य पक्षहरू छन्। एउटा नेपालका लागि नेपालीले विगत लगभग 3 वर्षदेखि गरिआएका काम कारबाहीहरूको र हाम्रा अभियानको, हाम्रा एजेन्डाको, हाम्रा सफलताको र हाम्रा असफलताको समीक्षा गर्ने एउटा पाटो र दोस्रो पाटो
भावी दिनमा नेपालका लागि नेपाली कसरी अगाडि बढ्ने भन्ने दोस्रो पाठ हो। यी दुवै विषयमा गहन रूपमा छलफल गर्नका लागि हामीले यही चैत 28 र 29 गते काठमाडौँमा देशका विभिन्न जिल्लाबाट विभिन्न भागबाट आउनुहुने साथीहरूको एउटा राष्ट्रिय भेलाको आयोजना गरेका छौँ र त्यही राष्ट्रिय भेलाको बारेमा जानकारी दिने र जति साथीहरू हाम्रो सम्पर्कमा आइसक्नु भएको छ त्योभन्दा अरू साथीहरू पनि यदि सम्पर्कमा आउन चाहनुहुन्छ र राष्ट्रिय भेलामा सहभागी भएर विगतको विषयमा समीक्षा गर्ने र भविष्यको रणनीति बनाउने कार्यमा आफूलाई पनि यो एउटा मुलुकलाई रूपान्तरण गर्ने दिशामा सहभागी बनाउन चाहनुहुन्छ भने त्यस्ता साथीहरूलाई पनि हामी स्वागत गर्न चाहन्छौँ र हामीलाई सम्पर्क गर्नुहोस् भन्न चाहन्छौँ र यही उद्देश्यले आजको प्रेस मिट राखिएको हो। र म केही समय लिएर के निवेदन गरौँ भने आज समग्रतामा मुलुकलाई हेर्दाखेरि मुलुक मात्रै होइन तपाईँ हामी सबै असफल भएको अवस्थामा छौँ। आज मुलुकको राजनीति असफल छ। आज मुलुकका राजनीतिक दलहरू असफल छन्। मुलुकलाई राजनीतिक दिशा दिन्छु भन्ने व्यक्तिहरू असफल छन्। मुलुकको न्याय प्रणालीमा ठुलो असन्तुष्टि छ। हिजो मात्रै मेरा एकजना अनन्य मित्र टिकाराम भट्टराईजीले न्यायपालिकाको बारेमा सशक्त रूपमा बोल्नु भएको छ। त्यसबाट के कुरा प्रष्ट हुन्छ भने आज मानिसहरू मुलुकमा न्याय पाइँदैन कि भन्ने भावनाले ग्रसित छन् या त्यो तथ्य स्थापित भइसकेको अवस्था हो कि भन्ने एउटा डरलाग्दो चित्र आएको छ। न्याय नै मरेको अवस्था छ। राजनीति मात्रै असफल भएन, कतै न्याय नै पनि असफल भइसकेको हो कि। त्यति मात्रै होइन, हाम्रो सिङ्गो संरचना, हाम्रो राज्यको जुन संरचना छ त्यो संरचना नै असफल भएको हो कि। र राज्यलाई सञ्चालन गर्ने व्यक्तिहरू र निकायहरू मात्रै असफल नभएर सिङ्गो समाज नै, तपाईँ हामी सबै, हामी जस्ता अभियन्ताहरू, तपाईँहरू जस्ता मिडियाहरू, आज हामी सबै समग्र रूपमा नै असफल भएको मैले देखेको छु। यो एउटा कहाली लाग्दो चित्रण हो। तर यो कहाली लाग्दो चित्रणले मैले निराशा सिर्जना गर्न खोजेको होइन। यो नै तपाईँ हाम्रो जेनेरेसनको लागि, तपाईँ हामी प्रत्येक क्रमठ नेपाली नागरिकको लागि एउटा ठुलो चुनौती र अवसर हो। यी समस्याहरू हामीले सम्बोधन गर्न सकेनौँ भने, राज्यको यो असफलतालाई हामीले चिर्न सकेनौँ र राज्यलाई सफल दिशामा लान सकेनौँ भने यो असफलताले मुलुकलाई चरम विशृङ्खलतामा र अराजकतामा पुर्याउनेछ र त्यो विशृङ्खलता र अराजकताबाट कसैलाई पनि फाइदा हुँदैन र मुलुक ज्यादै एउटा कठिन अवस्थाबाट गुज्रिनु पर्ने हुन्छ। त्यसैले यो चुनौतीको सम्बोधन गर्नुपर्ने चाहिँ आज तपाईँ हामी प्रत्येक नेपाली नागरिकको जिम्मेवारी छ र यो जिम्मेवारीलाई हामीले बोध गर्न सक्यौँ भने मात्रै यो मुलुकलाई हामीले ठिक दिशामा लिएर जान सक्छौँ। त्यसैले म मुलुकलाई ठिक दिशामा लिएर जानका लागि, अर्थात् मुलुक बचाउन र मुलुक निर्माण गर्नका लागि नेपाललाई माया गर्ने, नेपाली विचारमा आस्था राख्ने सम्पूर्ण नेपाली नागरिकहरू, स्वाभिमान नेपाली नागरिकहरूलाई हामीसँग जोडिनका लागि पनि म अनुरोध गर्दछु। र चैत 28 र 29 गते काठमाडौँमा हुने कार्यक्रम, त्यो कुन ठाउँमा कार्यक्रम हुँदैछ भन्ने विषयमा बालकृष्णजीले, सागरजीले पछाडि राख्नु नै हुनेछ। हाम्रो कार्यक्रम बिहान 8 बजेदेखि सुरु भएर बेलुका 6 बजेसम्म 2 दिनसम्म हामी गहन रूपमा छलफल गर्नेछौँ। त्यो भेन्यूको बारेमा बालकृष्णजी, सागरजीले राख्नुहुनेछ। र म यहाँ के निवेदन गर्न चाहन्छु भने नेपालका लागि नेपालीको बारेमा र खास गरी मेरो आफ्नै बारेमा विभिन्न किसिमका चर्चा परिचर्चा र विवादहरू सिर्जना भएका छन्। त्यसको विषयमा पनि मैले प्रश्न पार्नुपर्ने जरुरी छ। मैले पटक पटक पनि प्रश्न पारेको छु र म आज बहुत गम्भीर र संवेदनशील रूपमा भन्न चाहन्छु। म माथि एउटा के आरोप लगाइयो भने तपाईँ सीके राउतको लयर हो, सीके राउतको मुद्दा लड्नुभयो। आज सीके राउत राजनीतिक मूलधारमा आएका छन् र त्यसको लागि कसैको भूमिका छ भने डाक्टर राजेश ऐराजले भन्नुहुन्छ। डाक्टर राजेश ऐराज र मेरो संयुक्त प्रयासले भएको, त्यसमा सबैभन्दा ठुलो भूमिका मेरो छ, सुरेन्द्र भण्डारीको छ। म मेरो आलोचकहरूलाई प्रश्न गर्न चाहन्छु, तपाईँ यो मुलुक विखण्डन होस् भन्ने चाहनुहुन्छ कि विखण्डनकारीहरूले विखण्डनकारी गतिविधि छोडुन् भन्ने चाहनुहुन्छ? तपाईँ विखण्डन होस् भन्ने चाहनुहुन्छ भने मैले सीके राउतको पक्षमा गरेको बहस
र सिके राउतलाई विखण्डनकारी गतिविधि छोड्नका लागि र राजनीतिक मूलधारमा ल्याउनका लागि गरेको मेरो प्रयास गलत हो। तपाईँ यो मुलुक बचाउन चाहनुहुन्छ, यो मुलुक ऐक्यबद्ध बन्नुपर्छ, मुलुक टुक्रिनु हुँदैन भन्ने चाहनुहुन्छ भने मैले जे प्रयास गरेँ त्यो प्रयास तपाईँले प्रशंसा गर्न नसके पनि तपाईँले नबुझिकन आलोचना जुन गरिरहनु भएको छ त्यो गलत छ। त्यसैले मेरा यी आलोचकहरूलाई म भन्न चाहन्छु, एकचोटि आँखा खोल्नुहोस्, कम आउट अफ द बक्स, मुलुकलाई माया गर्नुहोस्, के गर्दा मुलुकलाई राम्रो हुन्छ त्यो कुरा सोच्नुहोस्। त्यसैले म मुलुकमा रहेका सम्पूर्ण देशभक्त, मुलुकलाई माया गर्ने नागरिकहरूलाई भन्न चाहन्छु, यो विषयमा तपाईँ झुक्किन जरुरी छैन, तपाईँ कन्फ्युज हुन जरुरी छैन, किनकि सिके राउत मूलधारमा आउनु भनेको, अझै पनि म भनिरहेको छु, सिके राउतले विखण्डनकारी गतिविधि छोड्ने कुरा अझै पनि नेपाली नागरिकहरूलाई विश्वस्त तुल्याउनुपर्छ। म अहिले पनि उहाँको आलोचक नै हो, तर जुन ठाउँमा सिके राउतजी आइपुग्नु भएको छ त्यसको श्रेय निश्चित रूपमा कि त सुरेन्द्र भण्डारीलाई जान्छ कि त खड्गप्रसाद ओलीलाई जान्छ। त्यसैले भएको सत्य तथ्य र राम्रो कुरालाई प्रशंसा गर्न पनि नेपाली नागरिकले जबसम्म सिक्दैनन् मुलुक बचाउने दिशामा उनीहरूको भूमिका कारगर हुन सक्दैन। दोस्रो विषय, केही समय अगाडि मेरो एउटा पोस्टले विवाद सिर्जना गर्यो। मैले त्यो पोस्टमा के भने 2047 सालको संविधान बिउजाएर राजा ल्याउने कार्यमा म संलग्न हुन सक्दिनँ या त्यस किसिमको राजा बोक्न सक्दिनँ भनेर मैले लेखेँ। हामीले प्रष्ट रूपमा डे 1 देखि जब नेपालका लागि नेपाली सुरु भयो, हामीले 5 वटा इस्यु उठायौँ। एउटा, यो मुलुकको सबैभन्दा ठुलो समस्या भ्रष्टाचार, त्यसले भ्रष्टाचारको अन्त्य गरिनु पर्दछ र भ्रष्टाचार कसरी अन्त्य गर्ने भन्ने बारेमा हामीले 6 वटा मोडालिटी दियौँ। कुनै पनि अभियानले, कुनै पनि राजनीतिक दलले त्यो कुरा अगाडि सारेको छैन। हामी हाम्रो एजेन्डा मात्रै अगाडि सारेनौँ, त्यसको समस्याको समाधान पनि हामीले मार्गचित्र पनि क्लियरली हामीले अगाडि राख्यौँ, जुन कुरा आज सबैले बोल्न थालेका छन्। एउटा। दोस्रो, हामीले राष्ट्रियता, आज राष्ट्रियता कमजोर छ, राष्ट्रियता बचाउनु पर्दछ। राष्ट्रियता बचाउनका लागि यो मुलुक बनाउने शक्तिहरूलाई निषेध गरेर हुँदैन। नेपाली नागरिक, नेपाली सेना र राज संस्था, यी 3टा शक्ति मिलेर यो मुलुक बनाए। यी 3टा शक्तिमध्ये कुनै एउटालाई मात्रै निषेध गरियो भने पनि यो मुलुक विखण्डनतिर जान्छ, यो मुलुक कठिन अवस्थामा पुग्छ, यसको राष्ट्रियता कमजोर हुन्छ भन्ने हामीले डे 1 देखि लिएको अडान हो र आज पनि हाम्रो त्यही अडान छ। तर हामीले भनेको कुरा के हो भने 47 सालको संविधानको कुरा गर्दाखेरि 47 सालको संविधानले डेमोक्रेसी र मोनर्की अर्थात् राज संस्था र लोकतन्त्रलाई एकै ठाउँमा राख्यो, एक अर्कासँग अनुन्याश्रित बनायो। राज संस्थालाई छोडेर डेमोक्रेसी मात्रै प्र्याक्टिस गर्ने पनि यो मुलुकको हितमा हुँदैन, डेमोक्रेसीलाई मात्रै प्र्याक्टिस गरेर राज संस्थालाई निषेध गर्ने पनि यो मुलुकको हितमा हुँदैन भन्ने त्यसको जुन फिलोसफी थियो, त्यो फिलोसफी हाम्रो आजको पनि प्रमुख एजेन्डा हो। हिजो डे 1 देखिको हाम्रो प्रमुख एजेन्डा हो। हामी त्यो एजेन्डामा हिजो पनि थियौँ, आज पनि छौँ। तर हामीले 47 सालको संविधान बिउजाउनु पर्छ भनेर हामीले भनेको होइन। कुनै पनि परिवर्तन, कुनै पनि क्रान्ति पछाडि फर्किँदैन। 47 सालका संविधानभित्र भएका थुप्रै घटनाहरू छन्। राजा वीरेन्द्रको सिङ्गो वंश नाश भएको छ, राजा ज्ञानेन्द्रले 2चोटि सत्ता आफ्नो हातमा लिएका छन्, डेमोक्रेसीमाथि आक्रमण भएको छ, 17,000 मान्छे मारिएका छन्, जनयुद्ध भएको छ, नागरिकता बाँडिएका छन्, जहाँ बालकृष्णजी एक्लैले फाइट गरेर नागरिकता कुरा रोक्नु भएको छ। महाकाली सन्धि, अहिलेका प्रधानमन्त्री खड्गप्रसाद ओली लगायतका व्यक्तिहरू भएर महाकाली सन्धि गरिएको छ नेपालको अहितमा। यस्ता थुप्रै असङ्ख्य घटनाहरू छन्। ती सबै घटनाको जिम्मेवारी 2047 सालको संविधानले लिनुपर्छ। त्यसैले 2047 सालको संविधान बिउजिन सक्दैन, बिउजाउन हुँदैन भन्ने हाम्रो एउटा स्पष्ट दृष्टिकोण हो। तर 2047 सालका संविधानका राम्रा पक्षहरू, लोकतन्त्र सहितको राज संस्था, त्यो कुरालाई हामीले आत्मसात गर्नुपर्छ र अबको मुलुकको पोलिटिकल फाउन्डेसन भनेको त्यही हो भन्ने कुरा हामीले भनेका हौँ। र सँगसँगै हामीले के भन्यौँ भने जब यो मुलुकमा राज संस्थाको विषयमा समाजमा छलफल, एकाडेमिक डिस्कोर्स हराइसकेको थियो, त्यो डिस्कोर्स सृजना गर्ने धेरै थोरै मान्छे, बालकृष्णजी, म लगायतका हामीहरू नै मानिसहरू हौँ। हामीले किन यो डिस्कोर्स अगाडि बढायौँ भने यो मुलुकमा डेमोक्रेसी र मोनर्की चाहिन्छ भनेर हामीले बढायौँ। आज मुलुकमा पर्याप्त रूपमा राज संस्थाको बारेमा छलफल भएको छ, तर समस्या कहाँ छ भने राजाको दृष्टिकोण चाहिँ के हो त? राजा आफै राजाको रूपमा फर्किन चाहन्छन् कि चाहँदैनन्? राजा कस्तो किसिमको राजा बन्न चाहन्छन्? राजा हिजोकै जस्तो सक्रिय राजा बन्न चाहने हो कि 47 सालको संविधान बोकेर राजा बन्न चाहने हुन् कि यही संविधानमा व्यापक परिमार्जन गरेर राजा बन्न चाहने हुन् कि या हामीले भने जस्तो संविधानभित्र बस्ने,
पार्लियामेन्टभित्र बस्ने, राजनीतिक शक्तिको प्रयोग नगर्ने, मुलुकको आस्था र एकताको प्रतीक भएर बस्ने र राजनीतिक शक्ति नेपाली नागरिकहरूले नै प्रयोग गर्ने यस किसिमको राजा भएर बस्ने हुन्। आज राजावादी आन्दोलन यहाँले जुन देखिरहनु भएको छ त्यो लगभग 3-4वटा खेमामा विभक्त छ। हो, थुप्रै 400-500 सङ्घ संस्थाहरू छन्, तर सैद्धान्तिक रूपमा 3-4वटा खेमामा विभक्त छ। पहिलो खेमा सक्रिय राजा, अहिले पनि राजाले नै सबै थोक गर्नुपर्छ। राजा आएपछि मुलुक ठिक हुन्छ। एउटा संस्था या एउटा व्यक्ति आएपछि सबै उसँग डराउनुपर्छ र उसको त्यो डरका आधारमा, उसले गर्ने शासनका आधारमा मुलुक ठिक हुन्छ भन्ने एउटा सक्रिय राजाको जुन अवधारणा राख्यो त्यो अवधारणा गलत छ। आजको 21st सेन्चुरीमा सक्रिय राजाको परिकल्पना गर्न सकिँदैन। हामीले डे 1 देखि भनेको कुरा हो र आज पनि हामी त्यही भन्छौँ। र हामी के भन्छौँ भने 2047 सालको संविधान फर्काएर बिउजाएर पनि राज संस्थाको भविष्य सुनिश्चित हुन सक्दैन। पोलिटिकल कन्फ्लिक्ट मुलुकमा निम्त्याएर राज संस्थाको भविष्य सुनिश्चित हुँदैन। राज संस्थाको अहिले पनि यो मुलुकमा आवश्यकता छ, मुलुकको राष्ट्रिय एकताको प्रतीकको रूपमा, राजनीतिभन्दा माथि उठेको संस्थाको रूपमा। तर 47 सालको संविधान बिउजाएपछि मात्रै राजा फर्किन्छन् भन्ने गलत धारणा बोकेर गरिने आन्दोलनको भविष्य छैन। त्यस्ता आन्दोलन हामी समर्थन गर्न सक्दैनौँ भन्ने हाम्रो धारणा हो। तर त्यो संविधानभित्रका राम्रा पक्षलाई यही संविधानलाई परिमार्जन गरेर या नयाँ संविधान बनाएर राख्नु पर्दछ भन्ने हाम्रो धारणा हो। त्यसैले म सम्पूर्ण नेपाली नागरिकहरूलाई के भन्न चाहन्छु भने हाम्रा एजेन्डाहरू, हामीले जुन डे 1 देखि सारेको एजेन्डा हुन्, हाम्रो एजेन्डामा हामी अहिले पनि त्यही छौँ। तर हामीलाई दुःख के छ भने आज राजाको पक्षमा, राजालाई पुनर्स्थापित गर्नु पर्छ भन्ने पक्षमा भएका आन्दोलनहरू चाहिँ विभाजित भएका छन्, गलत दृष्टिकोणले परिचालित भएका छन्, गलत दृष्टिकोण बोकेर हिँडेका छन्। यसले गर्दाखेरि यसले झनै ठुलो एउटा सङ्कट र राज संस्थालाई नै सङ्कटमा पार्ने काम भएको छ र त्यस्तो किसिमको क्रियाकलाप नगरौँ। र हामी सबै राष्ट्रवादी शक्तिहरू, राज संस्थाप्रति आस्था भएका शक्तिहरू एक ठाउँमा आउनु पर्दछ भन्ने हामीले डे 1 देखि भनिरहेको, तर हामी यो कुरामा असफल रह्यौँ। यो सम्भव छैन भन्ने कुरा मैले महसुस गरेको छु। तर यो सम्भव छैन भने पनि के त अब हामी केही पनि नगर्ने, हामी चुप लागेर बस्ने, मुलुकमा भएको भ्रष्टाचार, व्यथिति, लुटतन्त्र यी सब कुरा हेरेर बस्ने? होइन, हेरेर बस्न सकिँदैन। त्यसैले हामी यो विषयमा छलफल गर्न चाहन्छौँ। यदि राजाको प्रष्ट दृष्टिकोण आउँदैन, राजा आफू फर्किन चाहन्छन् कि चाहँदैनन्, राजाको योजना के छ, राजा कस्तो किसिमको राजा बन्न चाहन्छन्, राजाले नै राजा हुन मन छैन भने हामीले मात्रै राजा बोकेर हुँदैन, हामीले मुलुक पनि बोक्नु पर्दछ। मुलुक मुख्य कुरा हो, राजा दोस्रो सेकेन्डरी कुरा मात्रै हुन्, मुलुकभन्दा राजा प्राथमिक कुरा होइनन्। राजा शासकीय संरचनाको एउटा पक्ष मात्रै हुन्। त्यसैले हामीले यी सम्पूर्ण विषयमा व्यापक रूपमा छलफल गरेर एउटा राजनीतिक सोचका साथ अभियानलाई पनि सँगसँगै लाने र एउटा राजनीतिक शक्तिको रूपमा पनि नेपालका लागि नेपाललाई स्थापित गर्ने, यी विभिन्न विषयमा छलफल गरेर भावी रणनीतिहरू बनाउनको लागि हामीले यही चैत्र 28 र 29 गते काठमाडौँमा राष्ट्रिय भेलाको आयोजना गरेका छौँ। र त्यो भेलामा उपस्थित भइदिनका लागि जो साथीहरूले हामीसँग सम्पर्क गर्नुभएको छ उहाँहरूलाई हामीले सम्पर्क नम्बर दिएका छौँ। ती सम्पर्क नम्बरमा सम्पर्क गरिसक्नु भएको छ। जसले गर्नु भएको छैन र जो इच्छुक हुन चाहन्छ, मुलुकको विषय गम्भीरतापूर्वक सोच्न चाहन्छ, मुलुकलाई एउटा दिशा दिन चाहन्छ, मुलुकलाई बचाउन र निर्माण गर्न चाहन्छन्, त्यस्ता सम्पूर्ण साथीहरूलाई फेरि सम्पर्क गर्नुहोस्। हामी 200 जनाभन्दा बेसी साथीहरूलाई हामी एक्सेप्ट गर्न सक्दैनौँ ठाउँको विभिन्न कारणको समस्याले गर्दाखेरि। त्यसैले जति सक्दो छिटो हामीले दिएका सम्पर्क नम्बरहरूमा सम्पर्क गर्नुहोस् र तपाईँहरूको सहभागिता होस् र तपाईँका विचार हामी सुन्न चाहन्छौँ। हाम्रा गल्ती कमी कमजोरीको पनि हामी समीक्षा गर्न चाहन्छौँ, हाम्रा राम्रा पक्षको पनि समीक्षा गर्न चाहन्छौँ र भविष्यको लागि एउटा मार्गचित्र, स्पष्ट मार्गचित्र हामी बनाउन चाहन्छौँ। त्यसको लागि पत्रकार साथीहरू, मिडियाका साथीहरूले आज जसरी हामीलाई सहयोग गर्नुभयो त्यसको लागि म पुनः धन्यवाद दिँदै फेरि सागरजीलाई म माइक हस्तान्तरण गर्छु। धन्यवाद। धन्यवाद वरिष्ठ अधिवक्ता, नेपालका लागि नेपालीका संयोजक डाक्टर सुरेन्द्र भण्डारीलाई। उहाँले प्रष्ट रूपमा हामीलाई पनि विवादमा तान्नका लागि जे कुराहरू ल्याइएका छन् ती कुराहरूका विषयमा प्रष्ट पारिदिनु भएको छ र वास्तवमा मुलुकले कस्तो किसिमको शासन व्यवस्था आवश्यक थियो मुलुकमा र मुलुक कुन मार्गतिर गइरहेको छ, वास्तवमा यो सही मार्गतिर मुलुक गइरहेको छैन भन्ने कुरा चाहिँ
हिजो अस्ति केही हप्ता अगाडि एउटा सर्वेक्षण भएको थियो। त्यो सर्वेक्षणमा पनि करिबन 5000 मानिसहरूले त्यसमा आफ्नो मत दिएका थिए र त्यहाँ दिँदै गर्दाखेरि वर्तमान शासन प्रणाली र वर्तमान नेताहरूप्रति लगभग 2/3 भन्दा माथि सर्वेक्षणमा हुनुभएका जनताहरूले चाहिँ यो व्यवस्था र वर्तमान नेतृत्वप्रति अविश्वास गरेको देखिएको छ र समग्र रूपमा मुलुकभर नै अहिलेको व्यवस्था र अहिलेका नेतृत्वहरूप्रति राजनीतिक नेतृत्वहरूप्रति विश्वास नरहेको प्रष्ट देखिन्छ। र यस्तो अवस्थामा अब हामीले के गर्ने त? हामी पनि चुप लागेर बस्यौँ भने अब यो मुलुकले थेग्न नसक्ने गरी दुर्घटनातिर जान सक्छ भन्ने हाम्रो निष्कर्ष छ। तसर्थ त्यस्तो खालको दुर्घटनालाई रोक्नका लागि राजनीतिक रूपमा नै हामीले एउटा ठोस कदम चाल्नुपर्छ भन्ने मनसायका साथ अब हामीले आउने हप्तामा 28 र 29 गते राष्ट्रिय भेला गर्न लागेका हौँ। त्यसको उद्देश्य अबको मुलुकको गन्तव्य के हो भन्ने नै हो। मन्तव्यको क्रमलाई जोड्न चाहन्छु र अन्तिम वक्ताको रूपमा अब हाम्रो भावी कार्यक्रम र पर्सि हुन गइरहेको 28 र 29 गतेको कार्यक्रम को विषयमा र हामीले कुन गन्तव्य लिन लागिरहेका छौँ भन्ने विषयमा र देशव्यापी रूपबाट को आउँदै हुनुहुन्छ भन्ने कुराहरूलाई प्रष्ट पारेर र यो कार्यक्रमलाई पनि समापन गरिदिनु हुनका लागि म नेपालका लागि नेपालीका प्रमुख अभियन्ता वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेज्यूलाई आमन्त्रण गर्दछु। हामीहरूले 3 वर्षदेखि विभिन्न प्रश्न उठाएर देशका विभिन्न ठाउँमा सडक आन्दोलन गर्यौँ। हाम्रा धेरैवटा नाराहरू अहिले नेताका मुखमा छन्। हामीहरूले पञ्चायतकालदेखि भ्रष्टाचारीको राजनीतिज्ञको सम्पत्ति छानबिन गरौँ भने बाबुराम पनि तयार हुनुभयो, कमल थापा पनि तयार हुनुभयो। संसदमा बारम्बार प्रश्न उठ्छ र योभन्दा अगाडि नेकपाको घोषणापत्रमा लेखियो नै हामी सरकारमा आयौँ भने राजनीतिज्ञ र उच्च ओदाका मान्छेको सम्पत्ति छानबिन गर्छौँ भने, तर काम भएन। यही सब कुरा हेरेर हामीहरूलाई देशभरिबाट मान्छेले एकताल हामी मेचीदेखि महाकाली 77 जिल्लाका मान्छे बसेर एउटा व्यापक विचार विमर्श गरौँ। अब हाम्रो गन्तव्य के हुने, देशको गन्तव्य के हुने भन्ने विषयमा छलफल गरौँ भन्ने अनुरोध आएका कारणले हामी सिना मङ्गलको एसआर ब्याङ्केटमा 28 र 29 गते दिनभरि हामी बस्छौँ। यसका लागि हामीसित सम्पर्क भएका मान्छेलाई हामीहरूले खबर गरिसकेका छौँ। जसले खबर पाउनु भएको छैन यही सूचनालाई आधार मानेर आउन पनि सक्नुहुन्छ र जो यो देशको यो अवस्थातिर चिन्तित हुनुहुन्छ, हामीहरूले उठाएका नारासँग सहमत हुनुहुन्छ, त्यो उहाँहरू पनि आउन सक्नुहुन्छ। हामी कुनै गोप्य काम गर्दैनौँ, हामी गैर कानुनी काम पनि गर्दैनौँ। हामीहरूलाई कसैले मार्नु छैन, पुष्पकमल दाल जस्तो 17,000 मारे जस्तो। हामीहरूले काहीँ बम पड्काउनु पनि छैन, हामी ध्वंसात्मक काम गर्नु पनि छैन। हाम्रामा सिआइडीहरू आए पनि हुन्छ, त्यसलाई पनि हामी कन्भिन्स गर्छौँ। त्यसैले भूपू राष्ट्रसेवक, भूपू सेनाका मान्छे, भूपू प्रहरीका मान्छे, राप्रपाका राजा र देश भन्ने मान्छे कमल थापाले उहाँहरूको इच्छा पुरा गर्न सक्नु भएन। माओवादी जे नाराले हिजो त्यत्रा लडाका लागेका थिए, पुष्पकमल दाहालले ती जम्मैलाई बिर्से। यो देशका लागि उहाँहरू पनि आउन चाहनुहुन्छ भने हाम्रो ठाउँको सीमिततालाई हेरेर हामी उहाँहरूलाई पनि स्वागत गर्छौँ। काङ्ग्रेसमा पनि हाम्रो मान्यताका थुप्रो मान्छे छन्, उहाँहरू पनि आउन चाहनुहुन्छ भने हामी उहाँहरूलाई स्वागत गर्छौँ। नेपाली जनतालाई हाम्रा नेताले बारम्बार झुक्क्याए। यो कुरालाई हामी कानुनी भाषामा चाहिँ ठगी भन्छौँ। एउटा कुरा भन्ने, अर्को कुरा गर्ने। पञ्चायतभरि जम्मै समस्या त पञ्चायत हो। बहुदल भएपछि नेपाल स्वर्ग हुन्छ भने जनताले पत्याए हो, स्वर्ग चाहिएको छ नेपालीलाई, पञ्चायत फ्याँकिदिए। पञ्चायत फ्याँकेपछि जब बहुदलीय व्यवस्था आयो, काम गर्न आँटो, जम्मै विकास गर्न आँटो, स्वर्ग बनाइदिउँ भनेको राजाले दिँदैन भने
हो राजाले विकास गर्न दिएनन्, स्वर्ग त चाहिएकै छ, सिङ्गापुर बनाइदिन्छु भने राजा बिदा गरे। सिङ्गापुर स्वर्ग भएन। त्यसपछि के भने अब संविधान सभा चाहियो, अरू जम्मै त पुग्यो, यो संविधान सभा भएपछि नेपाल स्वर्ग हुन्छ, सिङ्गापुर हुन्छ, रोजगार पाउँछन्, शिक्षा स्वास्थ्य निःशुल्क हुन्छ भनियो। पत्यायौँ हामी जम्मैले पत्यायौँ, संविधान सभा पनि भयो। त्यसपछि अब संविधान सभा भयो, अब संविधान चाहिन्छ भने, संविधान भएपछि स्वर्ग हुन्छ भने संविधान पनि आयो। त्यसपछि संसदको चुनाव चाहियो भने चुनाव पनि भयो। अनि 2/3 चाहियो भने 2/3 पनि दिए, भयो के त। काठमाडौँ नगरपालिकाको चुनाव हुँदा तपाईँहरू कति मोनोरेल, मेट्रो, फ्लाइओभर कति सुन्नुभयो, कति पढ्नुभयो? एउटा रहेछ त। अहिले के रहेछ, कोरोनाको बहानामा काठमाडौँ महानगरपालिकाका मेयर सपरिवार लिएर सोल्टी होटलमा 1 महिना सुत्नुभयो। उहाँको फ्लाइओभर, मोनोरेल त्यहाँ रहेछ, सडकमा रहेनछ मोनोरेल। त्यसैले अब नेपाली जनतालाई हामी के भन्छौँ भने हामी त ठगका फेलामा परेछौँ। कहिलेकाहीँ तपाईँहरू रेलमा भारतमा हिँड्नु भएको छ भने 3 तासै फेला पर्छ। 3 तासे भनेको 3 तास खेलाउँछ। सुरुमा मारिदिन्छ, अलिअलि तिर्दिन्छ, अनि त्यसले त्यो मान्छेले के थाहा पाउँछ भने यो पो काम राम्रो रहेछ त, जति हानु त्यति पैसा आउने। अनि भएभरिको पैसा जब हालिदिन्छ अनि टाट बाँधेर लगिदिन्छ। हामी त 3 तासेका फेला परेछौँ। यी राजनीतिज्ञ भनेका त 3 तासे फेला परे, 2/3 भयो, केही पनि भएन। अब 2/3 अहिले आएका मान्छे 12 बुँदे दिल्ली सम्झौताले एक्लै ट्याट्नमा राखिदिएका पार्टी अहिले विभक्त भए, एकले अर्काको कोराकोरो गरेको छ। अब हाम्रो निष्कर्ष के आयो भने 12 बुँदे दिल्ली सम्झौताबाट सुरु भएका संविधान पनि फेल भयो, व्यवस्था पनि फेल भयो, पार्टी पनि फेल भए, नेता पनि फेल भए। अब यसको विकल्प हामी सोच्नुपर्छ भनेर यस विषयमा पनि हामी छलफल गर्छौँ। तपाईँहरूलाई निष्कर्ष हामी भन्छौँ। त्यसैले यो छलफलले यो संविधानको हैसियत के, अब नेपालको भविष्य कहाँ जाने, अब बेरोजगार समस्या कसरी समाधान गर्ने, भ्रष्टाचार कसरी निर्मूल गर्ने, देशमा व्याप्त चाहिँ तपाईँको नैराश्यता कसरी समाधान गर्ने विषयमा हामी व्यापक छलफल गर्छौँ। तर यो छलफल हामी केही मान्छे गरेर बसेर केही हुनेवाला छैन। यसका लागि तमाम जनताले हामीलाई साथ दिनु हो। हामी भ्रष्टाचार गर्नका लागि आएका होइनौँ, हामी बेरोजगार छैनौँ, हामी रोजगार मान्छे हौँ। तैपनि यो देश नरहेन भने हाम्रो रोजगार समाप्त हुन्छ। यो देश रहेन भने तपाईँहरू पत्रकारका छोरा पत्रकार हुन पाउँदैनन्। यो देश रहेन भने मेरो छोरो वकिल हुन पाउँदैन। त्यसैले यो कामका लागि हामी निस्वार्थ कामले गर्दैछौँ। अहिलेका नेताहरू निस्वार्थ गरेका होइन रहेछन्। अहिले यो 77 सालमा एउटा चाहिँ सकारात्मक काम भयो। 12 बुँदे दिल्ली सम्झौताले सिक्किम बनाइदिन एउटै टाट्नामा घाँस हालेर पठाइदिएका खसी यहाँ सिगौरी खेल्न थाले। ती खसी ती 3 टुक्रा भए, 3 पार्टीतिर लागे। पुष्पकमल दाहाल एकतिर, माधव नेपाल एकतिर, खड्ग ओलीजी एकतिर। कमसे कम अब सिक्किम हुँदैन कि नेपाल, सिक्किम बनाउने शक्ति विभक्त भयो। त्यो एउटा 77 सालको सकारात्मक सन्देश हो। यो होइन भने जे परिस्थिति सिक्किमको थियो त्यही परिस्थिति नेपालको हुन्छ भन्ने हामीहरूलाई ठुलो आशंका छ र हामीहरूले राजाको कुरो पनि गर्यौँ। 14-15 वर्ष नेपालमा राजा यी छन्। जनता राजाको के हो दृष्टिकोण के हो थाहा पाउनु पर्यो भन्छन्। तर राजाबाट कुनै अभिव्यक्ति आइरहेको छैन। र संसारमा जसले राजनीति अधिकार प्रयोग गर्न खोजे राजा ती विदा भए। जुन राजा जनतासँग मिलेर जनताको साथमा बसे, राजनीति अधिकार प्रयोग गर्न खोजेनन्, ती राजा सम्मानित भए। अब हामी नेपालमा राजाको हैसियत बेलायत अथवा जापान जस्तो हामी बनाउन चाहन्छौँ। नेपालमा 12-13 वर्षमा 12-13 वटा सरकार फेरियो। अहिले 2/3 सरकारको नि यही चाहिँ तपाईँको चाहिँ यही कारणले फेरिँदैछ 3 वर्षमा। अहिले आज जाने कि भोलि जाने चाहिँ शङ्का छ। यसको कारण के हो? 2-3 वटा कारण छन्। संसारमा गणतन्त्र चलेको छ, अरू देशमा पनि चल्छ, तर नेपालको फरक परिस्थिति रहेछ। अर्को किन गणतन्त्र यहाँ चलेन भन्दाखेरि चीन र भारतको बिचमा मित्रता छैन।
नेपालका राजनीतिक पार्टीहरू नेपालमुखी छैनन्, भारतमुखी र चीनमुखी छन्। चीनमुखी सरकार आयो भारतले खुट्टा तान्छ। के भन्छ? चीनमुखी सरकार आएपछि पेकिङ काठमाडौँ आइपुग्यो, बेजिङ काठमाडौँ आइपुग्यो, अब मेरो दिल्लीलाई खतरा छ, खुट्टा तान्छ। जब दिल्लीमुखी सरकार काठमाडौँमा आउँछ, बेजिङले भन्छ ल दिल्ली काठमाडौँ आइपुग्यो, अब मेरो तिब्बतलाई खतरा छ, तान खुट्टा। जसको मारमा हामी परिरहेको छ, यसलाई रोक्न सक्ने हैसियत के हो त? त्यसको एउटै मात्रै संसद अन्तर्गतको एउटा राज संस्था राख्यौँ भने त्यो समस्याको समाधान हुन्छ। जस्तो उदाहरणका लागि यहाँको सरकारले भारतलाई केही गुनासाहरू गरे, केही चीनमुखी काम गर्यो भने त्यो भारतले आएर राजालाई गुनासो गर्छ। यो सरकारले त चीनको मात्रै काम गर्यो, हामीलाई त अप्ठ्यारो पारो। राजाले सरकारका प्रधानमन्त्रीलाई बोलाउँछन्, ए भारतको मान्छे आएर यसो यसो भन्दै थियो, तँ पनि हाम्रो छिमेकी हो, त्यसको चित्तमा नदुखाऊ भनेर एउटा निर्देशन दिने ठाउँ थियो। यहाँ चाहिँ तपाईँको चाहिँ भारतको काम मात्रै गरो, चीनले गुनासो गर्यो भने गुनासो गर्ने ठाउँ थियो। अहिले नेपालमा त नागरिकका गुनासा गर्ने ठाउँ पनि रहेनन्। तर अब फेरि यसको फाइदा लिएर राजाले म पञ्चायत खालको राजा चलाउँछु, अब मैले शासन गराउँछु भन्ने हो भने त्यो चाहिँ असम्भव देखिन्छ। त्यसैले हामीहरूले नेपाल खैर यो विषयमा हामी छलफल गर्छौँ। हामीहरूले एउटा अलिकति धारणा परिवर्तन गरेर राजाले जनतासँग भन्नु पर्यो, देश र नेपालीका समस्याको समाधान कसरी गर्ने, त्यो समस्या समाधानको लागि म के हैसियत खोज्ने, जनताको कित्तामा आउने कि नआउने र संसद अन्तर्गत बस्ने कि नबस्ने राजाले यो कुरो डिक्लियर गर्नुपर्छ। पृथ्वीनारायण शाहले विजयनगरजीको घरमा मित्रता गरेर विजयनगरजीलाई साथ लिएर बन्दुक बोकेर युद्धमा लडेर देश बनाए। पृथ्वीनारायण शाहले बनारसबाट मुसलमानलाई झिकाए, हतियार बनाउनलाई। त्यस्तो मिहिनेत गरेर आर्जन गरेको देश पृथ्वीनारायण शाहका सन्तानले खाली बसेर मात्रै हुँदैन। अब नेपालको समस्या यो देशमा जोगाउँछु भनेर जनताका कित्तामा आएर साथमा बस्नु पर्यो। हाम्रो राजासँग यही आग्रह हो। त्यसका लागि राजाले कुनै एउटा समय दिएर म देश जोगाउन आएँ, भ्रष्टाचार यसरी नियन्त्रण गर्छु, मलाई साथ दिनुहोस्, म नारायणहिटीबाट त्रिपुरेश्वरसम्म पैदल यात्रा गर्छु भन्ने हो भने 50-60 लाख नेपाली जनता आउँछन्। तर भात अगाडि थालमा छ भने पनि हातले मुछेर मुखमा त लानै पर्छ। त्यो थालको भात मुखमा त्यसै जाँदैन। हिँड्ने हो भने पाइला चाल्नै पर्छ। हाम्रो राजासँग त्यही अपेक्षा हो। अब कमल थापा, केशरबहादुर विष्टले भने जस्तो पञ्चायतका राजा जय राजा, श्री 5 महाराज धिराजका जय जय भनेर मन्त्री खाने जमाना गए। अब त्यो जमाना कसैले त्यो कल्पना गरेको छ भने त्यो दिवा सपना हुन्छ। तर यो देश नेपाली जनता र राजाले एकीकरण गरेको देश। अब यो देश बचाउने जिम्मा पनि नेपाली जनता र राजाको छ। राजा नेपाली जनताको कित्तामा आउनुपर्छ। जनता भनेका जनार्दन हुन्, जनतासँग जुक्ता इज्जत जाँदैन, इज्जत बढ्छ। त्यही अपेक्षा हामी यो विषयमा पनि हामी 28 र 29 गते व्यापक रूपमा छलफल गर्छौँ। अर्को हामी छलफल एउटा गर्छौँ, अहिले 83% बजेट, 8वटा राष्ट्रपति, 8वटा प्रधानमन्त्री, 886 संसद, 144 मन्त्री, यी सेताहाती काम छैन। अब हामीहरूले एउटा प्रस्ताव गरेका छौँ, 100 देखि 120 संसद, त्योभन्दा बढी नराखौँ। 10 जना मन्त्री भए पुग्छ। उत्तर प्रदेश तपाईँ जानुहोस्, 23 करोड जनसङ्ख्या छ, 40-45 मन्त्री छन्, 400-500 मात्रै संसद छ। 3 करोड जनसङ्ख्यालाई 886 संसद किन चाहियो? यो 3 करोड जनसङ्ख्यालाई 144 मन्त्री किन चाहियो? हामी 10 जना मन्त्री सीमित गर्छौँ। यो चाहिँ प्रदेश खारिज गर्छौँ, स्थानीय निकायलाई अधिकार सम्पन्न बनाउँछौँ। जनताको काम त्यही स्थानीय निकायमा जम्मै काम हुनुपर्छ, त्यहाँबाट बाहिर निस्किनु पर्दैन जनता। तर अहिलेको व्यवस्था चाहिँ के गरियो भने कार्यकर्तामुखी व्यवस्था भयो। नेताले कार्यकर्तालाई व्यवस्थापन गर्न, कान्छा कार्यकर्ता गाउँमै लुटेर खाऊ, महिला कार्यकर्ता प्रदेशमा लुटेर खाऊ, अनि जेठा कार्यकर्ता केन्द्रमा लुटेर खाने। केन्द्रमा एउटा संसद छ श्रीमती, प्रदेशमा मन्त्री छ। केन्द्रमा एउटी श्रीमती संसद छ, प्रदेशमा अर्को लोग्ने मुख्यमन्त्री छ।
55 जना त नेपालमा लोग्ने स्वास्नी छन् संसदमा। राणा कालमा त दाजुभाइको शासन थियो, यहाँ त लोग्ने स्वास्नीको शासन रहेछ। यो लोग्ने स्वास्नीको शासन अब नेपाली जनताले विदा गर्नै पर्छ। यस विषयमा पनि हामी छलफल गर्छौँ। यसको निष्कर्ष के हो त? अघि मैले भने त्यस्तो किसिमको व्यवस्था गर्ने हो भने हामी 80% पैसा विकासमा लाउँछौँ। अहिले 17% पैसा मात्रै विकास खर्च छ। 83% सेता हात्तीले खान्छन्। एउटा बुटवलमा 55 लाखमा गाडी किनेछ, मर्मत खर्च कति? 65 लाख। त्यो जम्मैलाई कारबाही गर्नुपर्छ। हाम्रा हातमा नागरिक सरकार आयो भने, नागरिक आयोग बनायो भने पञ्चायत कालदेखि अहिलेसम्मको राजनीतिज्ञको सम्पत्ति छानबिन गर्छौँ। त्यो छानबिन गर्दा हाम्रो अनुमानमा 12-13 वर्षको बजेट आउँछ। त्यो 12-13 वर्षको बजेट गरिबीका रेखा मुनि भएका नेपाली जनता 23% छन्। त्यो 12 वर्षको बजेट गरिबी निवारणमा खर्च गर्ने हो भने नेपालमा गरिबी उन्मूलन हुन्छ। एकातर्फ भ्रष्टाचार नियन्त्रण हुन्छ, अर्कातर्फ गरिबी उन्मूलन हुन्छ। खोइ छ कसैसित छ योजना? अहिले मैले फेसबुकमा पढ्दै थिएँ पुष्पकमल दाहाल अब सब नेपालीलाई धनी बनाइदिने अरे। हरेक नेपालीको दुबईमा 41 करोड हुन्छ अरे, 41 अरब हुन्छ अरे। हरेक नेपालीको चाहिँ अजय समार्गीका जस्ता व्यापारी पार्टनर हुन्छन् अरे। पुष्पकमल दाहालको जम्मै नेपालीलाई धनी बनाउने सपना सुरु भयो। अर्का ठग सुरु गर्न थाले। यस्तो ठगी त अब नेपालमा चल्दैन। पुष्पकमल दाहालको सम्पत्ति छानबिन गरौँ। अहिलेसम्म राजनीतिज्ञका नाममा रहेको औषधि उपचारको पैसा, राजनीतिज्ञलाई दिएको आर्थिक सहायता, यो जम्मै पैसा असुल उपर गर्नुपर्छ। मलाई थाहा छ औषधि उपचारको पैसा ल्याएर घर बनाएका छन्, औषधि उपचारको पैसा ल्याएर घडेरी किनेका छन्, त्यो पनि हामीहरूलाई जानकारी छ। तर जबसम्म नागरिक सरकार र नागरिक आयोग आउँदैन यो विषयमा हामी केही पनि गर्न सक्दैनौँ। त्यसैले हरेक 10-11 वर्षमा नेपालीले परिवर्तन खोजे। 12-13 वर्ष भयो झिक्दे गाड बनेको गलगाड आए। अब नेपाली जनतालाई यो गलगाड कसरी विदा गर्ने? यी त जम्मै ठग मात्रै आछन्। भएन, केही पनि नेपाली जनतालाई भएन। सडक छैन, बाटो छैन, पुल छैन, पानी छैन। एउटा मेलम्चीको धारो उद्घाटन गर्न चाहिँ 10 लाख खर्च गरेको छ हिजो। त्यो 10 लाख खर्च एउटा स्कुललाई गरौँ त? मेलम्ची आएको जनतालाई थाहा छैन? राष्ट्रपतिले धारै खोल्नुपर्ने, सञ्चार माध्यम छैनन् यहाँ। त्यसको अर्थ त्यसको पनि कमिसन खानु छ उहाँलाई। त्यसैले हाम्रो निवेदन गराई यो राज्य हरेक एङ्गलबाट असफल भयो। कुनै एङ्गलबाट हेर्दाखेरि सफल देखिँदैन। अब यसको नेपाली जनताले विकल्प खोजेन भने हाम्रो हालत कि अफगानिस्तान कि सिक्किम के छ, के अरे फिजी, त्यता जाँदैछौँ। बारम्बार नागरिकता बाँडिन्छ। जसले भ्रष्टाचारको चाहिँ ललिता निवासको जग्गा खायो, निर्णय गरौँ प्रधानमन्त्री र बाबुराम र माधव नेवाल, त्यसलाई मुद्दा छैन। त्यसको टिप्पणी पठाउने सचिव अहिले दिल्ली बजार खोरमा छ। त्यही हो न्याय प्रणाली। मैले त बारम्बार उदाहरण दिने गरेको छु। एउटा खुकुरीले कोही मान्छे मारो, त्यो खुकुरीले मार्ने मान्छेलाई मुद्दा लाग्दैन। त्यो खुकुरी कुन आरणमा बनाएको थियो, त्यो आरणवालालाई मुद्दा लगाइन्छ। उहाँहरूको तर्क के रहेछ भने यो आरणवालाले यो खुकुरी नबनाइदिए भए काट्दैन त। त्यही हो न्याय प्रणाली हाम्रो। यही नेपाली जनताले लोकतन्त्र भने यही हो। बाबुराम भट्टराईले, पुष्पकमल दाहालले 34 अरब भ्रष्टाचार गरे भनेर महेन्द्रनगरमा बोले। अहिले विप्लव आएर बोले। अहिलेको सरकारको चाहिँ तपाईँ टोपबहादुर रायमाझी भन्छ पुष्पकमल दाहालले क्यान्टनमेन्टमा 34 अरब खाए। आज मात्रै मैले बिहान हेर्दै थिएँ, जम्मा मेलम्चीको आयोजनाको खर्च 30 अरब। 1.5 सभावटा मेलम्ची खाएका रहेछन् पुष्पकमल दाहालले क्यान्टनमेन्टमा। खोज्नु नपर्ने? त्यो अख्तियार के हेरेर बसिया छ? त्यसैले म के भन्दैछु भने यो व्यवस्था असफल भयो। अब यसको विकल्प जनताले खोज्नुहोस्। हामी पैसा कमाउन, घर बनाउन, अझै सुबार्गीलाई पैसा राख्न दिन आएका होइनौँ। यो देश बचाउन आएका हौँ। हामी बेफुर्सद मान्छे हौँ, तर अब देशका लागि काम गर्न चाहन्छौँ। यसका लागि तपाईँहरू सहयोग गरिदिनुहोस्। कसैले त गर्नै पर्छ नि। हामीहरूले नगरे कसले गर्ने? अहिले यही हतियारकै पछाडि लाग्ने, यही ललिता निवासै खानेका पछाडि लाग्ने, यही हाइज्याकरकै पछाडि लाग्ने। धतुरो रोपेर गुलाब फुल्दैन। हत्याराका पछाडि लागेपछि हत्यै हुन्छ। भ्रष्टाचारीका पछाडि लागेपछि भ्रष्टाचारीमै पुगिन्छ। आतङ्ककारीका पछाडि लागेपछि आतङ्ककारीमै पुगिन्छ। देश विकास गर्ने त बुद्धि चाहियो। कानुन कसरी प्रयोग गर्ने त्यसलाई चाहियो। कानुनको शासन कसरी ल्याउने त्यसलाई चाहियो। यस विषयमा पनि हामी छलफल गर्छौँ र एउटा निष्कर्ष तपाईँहरूलाई खबर गर्छौँ।
र सायद हामी आजैको सूचनामा हामी 28 गते 8 देखि 10 बजेसम्म उद्घाटन सत्र हुन्छ। त्यो सत्रमा तपाईँहरू जम्मै आइदिनु होला। त्यसपछि हामी गोप्य चाहिँ बन्द सत्र गर्छौँ। त्यो उद्घाटन सत्रमा चाहिँ तपाईँहरूलाई पनि हामी निम्ता गर्छौँ भन्दै तपाईँहरू आइदिनु भयो। यो जनता समक्ष पुर्याइदिन सहयोग गरिदिनु होला भन्ने अपेक्षा गर्दै बिदा हुन्छु। धन्यवाद।